भजन संग्रह 81 अध्याय परमेश्वरको भलाई र इजरायलको हट। संगीत निर्देशकको निम्ति गीतित अनुसार आसाफको भजन। परमेश्वरको निम्ति आनन्दले गाओ, उहाँ हाम्रो शक्ति हुनुहुन्छ। उच्च स्वरले याकुबका परमेश्वरको जय जयकार गर। भजन गाओ र खैँजडी बजाओ, सारङ्गीको साथ मिठो बज्ने वीणा पनि बजाओ। औँसीको दिन र पूर्णिमा अनि हाम्रो ठुलो चाडको दिनमा तुरही बजाओ। इजरायलको निम्ति यो एउटा विधि हो, याकुबका परमेश्वरको यो एउटा आदेश हो। जब उहाँ मिश्र देशको विरुद्धमा उठ्नुभयो, जहाँ हामीले नबुझ्ने भाषा सुन्यौँ, उहाँले योसेफको निम्ति यो एउटा कानुन चाहिँ जारी गर्नुभयो। उहाँ भन्नुहुन्छ, मैले तिनीहरूको काँधबाट भारी उतारिदिए, डालोको बोझबाट तिनीहरूको हात मुक्त भए, दुःखमा पर्दा तिमीहरूले पुकार्यौ र मैले तिमीहरूलाई छुटाए, वज्र पार्ने मेघबाट मैले तिमीहरूलाई उत्तर दिए, मेरी बाका पानीमा तिमीहरूलाई परीक्षा गरे। हे मेरा प्रजा, सुन र म तिमीहरूलाई चेतावनी दिनेछु। हे इजरायल, तिमीहरूले मेरो कुरा सुनेका भए त तिमीहरूको बीचमा पराई देउता हुनु हुँदैन, तिमीहरू कुनै पराई देउताको अघि झुक्नु हुँदैन। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याए। तिमीहरूको मुख पुरा खोल र म त्यो भरिदिनेछु, तर मेरो प्रजाले मैले भनेको सुनेन, इजरायलले मेरो अधीनमा रहन मानेन। यसकारण तिनीहरू आफ्नै युक्तिमा हिँडुन् भनेर मैले तिनीहरूलाई तिनीहरूकै मनको जिद्दीमा छोडिदिए। मेरा प्रजाले मेरो स्वर सुनेका भए त, इजरायल मेरो मार्गमा हिँडेको भए त, म चाँडै तिनीहरूका शत्रुहरूलाई पराजित गर्ने थिएँ र तिनीहरूका शत्रुहरूको विरुद्धमा म आफ्नो हात उठाउने थिएँ। परमप्रभुलाई अवहेलना गर्नेहरू उहाँको अघि खुम्चिँदै लत्रक्क पर्ने थिए, तर उनीहरूको दण्ड सदाकाल रहने थियो। तर म तिमीहरूलाई सबैभन्दा सर्वोत्तम गहुँ खुवाउने थिएँ र चट्टानको महले म तिमीहरूलाई तृप्त पार्ने थिएँ।